कि जीवन लघुवित्त वित्तीय संस्था, मैले 1,000 रुपियाँको अहिले 50,000 पर्छ, मैले 49,000 अथवा ट्याक्स तिर्दै गर्दा मैले 45,000 मैले त्यसबाट कमाइरहेको छु। विविध तपाईँको भनाइअनुसार 25%ले 75%लाई क्रस गर्ने हो, क्रस गर्छ यसो। नमस्कार, कार्यक्रम सूत्र सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा झन्डै 1.5 दशकदेखि सेयर बजारमा सक्रिय र विश्लेषकको रूपमा रहनुभएको, लगानीकर्ता पनि हुनुहुन्छ उहाँ, हामीले गोविन्द गौतमलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब अहिलेको बजारको जुन ट्रेन्ड देखिन्छ, यो तलमाथि तलमाथि भइरहेको छ, यो बजारको ग्रोथ चाहिँ किन माथि हुन सकेन अहिले? समसामयिक प्रश्नको लागि धन्यवाद। सेयर बजार नै कहिले तल र कहिले माथि हुने, यो एउटा यसको नेचर नै हो, स्वभावत यो माथि र तल हुन्छ। अहिलेको पृष्ठभूमिमा पोलिटिकल नेतृत्व, राजनीतिक नेतृत्व र राजनीतिक नेतृत्वले प्रस्तुत गरेका धारणाहरूले नै बजारलाई प्रभावित पारिरहेको छ। बजार बुलिस ट्रेनमा अगाडि बढिरहेका बेलामा राजनीतिक पार्टीका नेतृत्वकर्ताहरूले बजारलाई कतै साम्राज्यवादीको अंश त जसले यो अर्थको बागडोर सम्हाल्नुभएको छ, उहाँहरूबाट नीतिगत तहमा निर्णयहरू बाहिर नआउँदा बजारले अहिले केही तल झर्नु परेको व्यवस्था लगाइन्छ। लगानीकर्ताहरूले घाटा बेहोरिरहेको अवस्था छ कि छैन अहिले? छ, लगानीकर्ताहरूले त बजारको बुलिस ट्रेनमा कमाउने र बेयरिस ट्रेनमा घाटा हुनु स्वाभाविक हो। र यसमा पुरानो लगानीकर्ता भन्दा नयाँ लगानीकर्ता जो 2500 भन्दा माथिको डेप्थमा जाँदै गर्दा, नेप्से माथि जाँदै गर्दा लगानी गर्नुभएकाहरूको त अवश्य पनि घाटा नै छ। कस्ता खालका लगानीकर्ताहरू चाहिँ फस्ने सम्भावना बेसी हुने भयो त? बजारमा 3 प्रकारका लगानीकर्ताहरूको बाहुल्यता रहेको छ। एउटा पुराना र ठुला लगानीकर्ता जसले अवसरलाई हेरेर बसिरहेका हुन्छन्। दोस्रो युथ ग्रुपहरू छ जसले पैसाहरू अहिले पछिल्लो समयमा विभिन्न सेक्टरबाट आम्दानीको स्रोत बढाएको छ र त्यसले सेयर बजारलाई एउटा इन्भेस्ट गर्ने क्षेत्र खोजिरहेको छ। तेस्रो वैदेशिक रोजगारमा रहनुभएका, वैदेशिक रोजगारमा रहनुभएका लगानीकर्ताहरू यसमा फस्ने सम्भावना बढी छ, किनकि सेयर बजारलाई उहाँहरूले विश्लेषण गर्ने तौर तरिका नै फरक छ र उहाँहरूको महिना बित्छ, स्यालेरी आउँछ, त्यो स्यालेरी नै उहाँहरूले सेयर बजारमा इन्भेस्ट गर्नुभएको छ। तर सेयर बजारलाई एनालाइसिस गर्ने समय पनि उहाँहरूले पाउनुहुन्न, त्यसैले बिचको अर्थात् वैदेशिक रोजगारमा रहनुभएका लगानीकर्ताहरू उहाँहरूलाई चाहिँ गाइड गर्ने कसरी त? जस्तो तपाईँहरू जस्तो विश्लेषक त बजारमा लागिरहनु भएको छ, तर एउटा गाइडलाइन त दिन सक्नु पर्ला नि। बजार चेतनाको अभावले बजारमा कहिलेकाहीँ दुर्घटनाहरू हुने गर्छ। साक्षरता, पुँजी बजारको साक्षरता आफैमा स्व अध्ययन एउटा महत्त्वपूर्ण विषय हो भने, स्व अध्ययन पश्चात बजारमा सक्रिय अग्रजहरू र बजारभित्र भएका विभिन्न ग्रुप डिस्कसनका कुराहरू र ग्रुप डिस्कसनबाट निस्केका निष्कर्षहरूलाई त्यहाँसम्म अर्थात् वैदेशिक रोजगार र युथ ग्रुपहरूसम्म लैजानका लागि गरिने प्रशिक्षण र सरकारी तवरबाट आउने नीतिहरू नै महत्त्वपूर्ण हुन्छन् जस्तो हामीलाई लाग्छ। होइन, सरकारी नीति त बेला बेलामा आइरहन्छ, कहिले तपाईँहरू त्यसको स्वागत गर्नुहुन्छ, कहिले विरोध गर्नुहुन्छ। सरकारले भन्छ यो साना लगानीकर्ताहरूको हितमा छ भन्छ ल्याएको पोलिसी, के ठुला लगानीकर्ताहरूले चाहिँ सरकारलाई न्याकै न्याकै गर्ने हो र भने? अब नेपालको पुँजी बजार एन्टी छ, ठुला लगानीकर्ताहरू सरकारका एन्टी हुन्? एन्टी त सेयर बजार र सरकार आफैमा एक सिक्काका दुईवटा पाटा हुन्। यदि एक सिक्काभित्र दुईवटा पाटा भएनन् भने अर्थव्यवस्था कसरी अगाडि बढ्ला? क्यापिटलिजम, अर्थको उपार्जन गर्नका लागि पुँजी बजार नै सबैभन्दा महत्त्वपूर्ण हो। पुँजी बजारले नै पुँजीको विकास गर्छ। पुँजी बजारमा जब पुँजी सङ्कलन हुँदैन, ठुला ठुला इन्भेस्टर गर्न सकिँदैन। ठुला ठुला इन्भेस्टरहरूले जब पुँजीको विकास गर्दैनन्, तब ठुला ठुला हाइड्रोहरू प्रोजेक्टहरू, ठुला ठुला डेभलपमेन्ट प्रोजेक्टहरू चाहिँ पुँजी बजारबाट पुँजी ननिस्किकन त्यो चाहिँ सम्भव छैन। तर
यसो भन्दै गर्दा ठुले लगानीकर्ता सरकारको विरोधी र साना लगानीकर्ता सरकारको हितमा छन् भन्ने चाहिँ हुनै सक्दैन, किनभने अहिले पछिल्लो समयमा हेर्ने हो भने सानो लगानीकर्ता भने पनि उसको आफ्नो दक्षता र क्षमता 1,00,000 रुपियाँ लगानी गर्ने छ भने ऊ सबैभन्दा ठुलो लगानीकर्ता हो। भने 1 करोड लगानी गर्नेको पनि उसको दक्षता र क्षमता र क्यापिटलले गर्दा नै ऊ ठुलो लगानीकर्ता भए भन्नु यसमा पर्दैन, किनभने बजारमा यसले जतिसुकै ठुलो लगानीकर्तालाई पनि त्यहीँ डाइजेस्ट गर्न सक्ने सामर्थ्य राख्छ। 45 खर्बको बजेट बजार करिब करिब 35-36 खर्बमा आइपुग्दा त्यो घटेको त ठुला र साना दुवैको हो नि त, ठुला लगानीकर्ताको मान्छे त होइन। त्यसैले सरकार साना लगानीकर्ताको पक्षमा पनि छैन, ठुला लगानीकर्ताको पक्षमा पनि छैन। वर्तमान सरकार आफ्नो मात्रै पक्षमा छ, जसले कुनै पनि लगानीकर्ताको सुरक्षाका लागि कुनै नीति नियमहरू बाहिर ल्याउन सकेको छैन। यो ठोका गर्नुभयो, यो यथार्थ यही नै हो, किनभने होइन उहाँहरूले त एकदम हामीले राम्रो गराएका छौँ बजारको चाहिँ सुरक्षित अवतरणको लागि यो आवश्यक छ भनिरहनु भएको छ, त समीक्षा पनि आयो तपाईँहरूले पनि पढ्नुभयो। यो बडो हास्यास्पद समीक्षा छ, अस्तिको नेपाल सरकारका अर्थमन्त्रीको संयोजकत्वमा अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा संयोगले म समावेश हुन पाइनँ, हाम्रा साथीहरू पनि समावेश हुनुहुन्थ्यो। त्यहाँबाट 11 बजे निष्कर्ष बाहिर आएको छ, तर त्यो कुनै पनि कुरा नयाँ छैन, त्यो केवल पुराना कुरालाई तोडमोड गरेर विभिन्न किसिमले बाहिर निकालिएको छ। र एका कहिले 4-12 को कुराहरू आउँछ, कहिले ब्याज दरको कुराहरू आउँछ। अहिले हेर्नुहोस् बजारमा 12%भन्दा माथि कमर्सियल ब्याङ्कले ब्याज डिपोजिटमा पैसा दिन ब्याज दिन सुरु गरिसक्यो। अब सेयर बजारमा हामीले लगानी गरेर त्यसबाट कति प्रतिफल प्राप्त गर्ने, एउटा ब्याङ्कको वार्षिक प्रतिफल 8-10%, 12-15% हाराहारी हुन्छ। अब भन्नुहोस् कि 12-14% सेयर इन्भेस्टका लागि ब्याङ्कबाट पैसा लिएर हामीले कहिले कमाउने, न त पुँजीको विकास हुन्छ। होइन उहाँलाई त अर्थमन्त्री जनार्दन शर्माले प्रष्ट भन्नुभयो नि त, पुँजी बजार सुधारका लागि काम गर्नु पर्यो, के छ प्लान लिएर आउनु भन्नुभयो नि त उहाँले, त नियामक निकायका मान्छेहरू राखेर भन्नुभयो नि, यो सम्भवतः पुँजी बजारको लागि त राम्रै कुरा होला नि। हो, उहाँले आह्वान गर्नुभएको छ, त्यसका लागि ड्राफ्टहरू पेस भएका छन् वर्षौँदेखि। उहाँले अहिले गरेको यो ताजा आह्वान होइन, प्रत्येक अर्थमन्त्रीहरूले प्रत्येक अर्थ मन्त्रालयका नियामक निकायका प्रतिनिधिहरूले सधैँ भन्ने गर्नुहुन्छ कि प्लान लिएर आइज, हामीले प्लान पेस गरेको होइन। यहाँ त उहाँले त के भन्नुभयो, नियामक निकाय जो सेवन र नेप्से छन् उनीहरूलाई त प्रष्ट भन्नुभयो नि, आजको दिनसम्म त अरू कसैले भनेका थिएनन् त। नेप्से सेवनलाई त अर्थ मन्त्रालयले नियामक निकाय हो सधैँ भन्ने गर्छ, कसैले भनेका थिएन भन्नै मिल्दैन, सधैँ सबैले भन्ने गर्छन्। भने तपाईँहरू जस्तै लगानीकर्ता अथवा विश्लेषकहरू राखेर एउटा निचोडमा के गरी जान सकिन्छ भनेर स्टेक होल्डरलाई राखेर छलफल गर्नु त पक्कै सकारात्मक होला नि त। छलफल आफैमा कहिल्यै पनि नकारात्मक हुँदैन, छलफल सदैव सकारात्मकै हुन्छ, तर त्यसबाट आउने कार्यान्वयनको दिशा इम्प्लिमेन्टेसन वर्किङ वर्कआउट महत्त्वपूर्ण हुन्छ। त्यसैले वर्कआउट नेपाल सरकारले त्यति बेला मात्रै हामीले वर्कआउट गरेको सम्झन्छौँ कि जति बेला लगानीकर्ताको हितमा वर्कआउट हुन्छ। क्यापिटल गेन अहिले 5% तिरिरहेको छौँ, हामीले मागेको 2%को हाराहारी हो, 3 वर्ष भइसक्यो। हामीले सेयर ओडी गर्दा सेयर ओडीमा यो लिमिटेसन हुनु हुँदैन, उसको धितो 1 अरबको उसँग ब्याङ्कको सेयर होल्डरको इन्भेस्ट छ भने उसले किन गर्न नपाउने कि 80 करोड, 80%देखि 90% गर्न किन नपाउने, उसँग बजारमा उसको 1 करोडको छ बजारको धितो, हामीलाई किन 4-12 को प्रतिबन्ध। अनि सेयर ओडी भन्ने बित्तिकै अन्य लोन भन्दा 1% माथि राखेर कारोबार हुने गर्छ ब्याङ्कमा, यो किन, यस्ता आधारभूत कुराहरू निकै महत्त्वपूर्ण कुराहरू छन्। भने ब्रोकर कमिसन अत्यधिक महँगो छ, संसारकै महँगोभित्र हाम्रो ब्रोकर कमिसन पर्छ। यी यावत कुराहरूलाई वर्षौँदेखि हामीले राख्दै आएका छौँ, नियामक निकायले यसै गरी छलफल चलाउँछ, छलफल सकारात्मक हुन्छ, तर वर्कआउट निष्कर्षमा जिस्टमा जब काम गर्ने हुन्छ इम्प्लिमेन्टेसन कार्यान्वयनको पक्षमा सदैव चुकिरहेको हुन्छ। होइन यहाँ त तपाईँहरू जस्तो लगानीकर्ता अथवा विश्लेषकहरूले त बजारको ग्रोथलाई पनि हेर्नुहुन्छ, त्यसो माइनसलाई पनि हेर्नुहुन्छ, तर तपाईँहरूले त सुरक्षित लगानी गर्नु होला, तर आम मान्छेलाई अझै पनि सकस छ कि लगानीका दृष्टिले हेर्दाखेरि, आम मान्छे त के हो भनेर अलमल परिरहेका छन् नि त। हो, एकदम समसामयिक र यो आधारभूत प्रश्न यहाँले सोध्नुभएको छ, यसका लागि विशेष धन्यवाद दिन चाहन्छु। आम लगानीकर्ताहरू जो सेयर बजारप्रति त्यति बेला मात्रै चनाखो हुनुहुन्छ जति बेला
शेयर बजार बुलिस ट्रेन में अथवा माथिल्लो रेखांकन तीर जाँदै गर्छ त्यति बेला ओहो बजार बढ्यो बजार त माथि जान लाग्यो क्या हो पैसा कमाउने भयो नि त अरूले भन्ने जस्तो सामान्य सोचाइबाट उहाँहरू ग्रसित हुनुहुन्छ जब बजार तल बेरिस ट्रेनमा आउँछ त्यति बेला उहाँहरूलाई मतलबै हुँदैन जनरल आम लगानीकर्तालाई मतलब हुँदैन बजारमा त्यति बेला मात्र इन्भेस्ट गर्नुपर्छ आफ्नो तरलता लिक्विडिटीको कम्तीमा 25% क्यास ब्यालेन्स राखेर 75% पोर्टफोलियो म्यानेजमेन्ट गरेर जानुपर्ने उहाँहरूले त्यो बिर्सनुहुन्छ र आफूसँग भएको सबै पैसा बुलिस ट्रेनमा गएर मात्रै उहाँहरूले पैसा राख्नुहुन्छ बेरिस ट्रेनमा आउँदा अनि त्यसपछि उहाँहरूलाई अप्ठ्यारो महसुस हुन्छ कि मेरो लगानी डुब्यो भन्ने होइन यहाँ यस्तो भयो नि त जस्तो तपाईँहरू जस्तो लगानीकर्ताहरू अथवा जानकार व्यक्तिकै पछि लागेर त गाह्रो हुन्छ नि बजारमा प्रवेश गरेका हुन्छन् नि त त्यो त सही दिशानिर्देश गर्नुपर्ने तपाईँहरूको पनि त जिम्मेवारी होला नि अग्रजहरूको जिम्मेवारी त अवश्य हुन्छ नहुने भन्ने कुरा हुँदैन तर बजार अहिले यहाँ के देखिन्छ भन्नुहुन्छ भने स्टकमा लिएका स्टक एक्सचेन्ज जसले लिन्छन् उनीहरूले चाहिँ आफ्नो स्टकलाई क्लियर गर्न अथवा बेच्नको लागि एउटा खास समूहलाई निर्देशित हुने बेचिदिने त्यस पछाडि फेरि त्यही स्टक आफूले पछि किन्नु पऱ्यो भने बजार स्वाटै तल जान्छ मैले यो अवस्था त छ नि छ यो अवस्था छ मैले यहाँलाई पछिल्लो समयका दुईवटा कम्पनीको उदाहरण दिउँ गोर्खा फाइनान्स कम्पनीमा एउटा ग्रुप नाम नलिउँ त्यो ग्रुपका साथीहरूले त्यसलाई बजारमा एउटा हल्ला पिटाउनु भयो कि यसको 1000 माथि जाँदैछ 1200 पुग्छ यो 350-275 हारिमा गोर्खा फाइनेन्स आफैमा एउटा इस्टाब्लिस रन भन्छ इस्टाब्लिस रन भनेको वेट एन्ड रन भनेको बिस्तारै स्टेप लिँदै जानेलाई इस्टाब्लिस रन भन्छ त्यही 300 हारिको इस्टाब्लिस रन थियो भने महालक्ष्मी विकास ब्याङ्क लगायतका केही कम्पनीहरूको पनि इस्टाब्लिस रनमा 400-500 हारिमा थियो अब बजार यति दौड्यो गोर्खा फाइनेन्स जस्तो कम्पनी हामीलाई थाहा थियो कि यसभित्र के छ भन्ने कुरा हामीलाई थाहा थियो कि यसले भोलि गएर डिभिडेन्स लाभांश घोषणा गर्न सक्दैन दिन सक्दैन र माथि जानु भनेको यो 400 नै माथि जानु भनेको रिस्क फ्याक्टर हो है भनेर हामीलाई जानकारीमा थियो र हामीसँग आएका साथीभाइहरूले जसले सोध्नुहुन्छ हामीले भन्ने पनि गर्थ्यौँ तर त्योभन्दा ठुलो आवाज जसले लगानी गरिरहेको हुन्छ जसले बजारलाई माथि पुर्याउन कोसिस गरिरहेको हुन्छ जसले त्यो समूहभित्र इन्भल्भ हुन्छ उसले त्योभन्दा ठुलो आवाजमा बजारमा हल्लाहरू फैलाउँछ एउटा दोस्रो मिडियाका साथीहरूले बजारमा कसरी बढिरहेछ र किन बढिरहेछ भन्ने कुराको एनालाइसिस गर्नुहुन्न तर त्यो ग्रुपबाट सर्कुलर भएका म्यासेजहरूलाई प्राथमिकतामा राखेर मिडियामा बाहिर ल्याइदिनुहुन्छ जसको कारणले केही कम्पनीमा यसरी जाने प्रवृत्ति देखिएको छ गत वर्ष साल ट्रेडिङ कर्पोरेसनको धेरै तल न्यूनरमा इस्टाब्लिस रन थियो 1100-800 यस्तै हाराहारीमा रन भइरहेको पिरियड थियो करिब 1.5 वर्ष अगाडि एकाएक सूचना चुहावट हो या के हो थाहा भएन बजारमा त्यो सानो अंश त्यो साल ट्रेडिङ कर्पोरेसनको सानो अंश मात्रै बजारमा छ त्यो बजारमा त्यही अंशले त्यसको प्रभुत्व कायम गर्यो र ठुलो बजारबाट उसले सेयर सस्तोमा उसले उठायो र एकैचोटि प्रत्येक दिन 10% 10% करिब 12,000 रेसियोसम्म पुर्यायो अहिले आएर फेरि 1 वर्ष हुँदा नहुँदै जम्मा 20-25% डिभिडेन्स दिन सक्ने हैसियत भएको कम्पनीको अहिले 5-6,000 हाराहारीमा रहनुको कुराहरू आइरहेको छ यसरी बजारलाई बुझ्दै नबुझिकन र अग्रजहरूको कुरालाई आफूले पनि एनालाइसिस नगरिकन लगानीकर्ताले लगानी गर्दाको परिणाम चाहिँ अवश्य पनि होइन यसमा त यो सेयर मार्केट विशुद्ध इन्डिभिजुअल लगानीको हिसाबले हेरिन्छ नि तर पनि ग्रुपिजम बन्छ कसरी हुन्छ यस्तो र समूह समूहको द्वन्द्व पनि छ फेरि यहाँ छ अहिले तपाईँले त नजिकबाट हेरिरहनु भएको छ अहिले करिब बजारमा 9 लगानीकर्ताका समूहहरू भनेका छन् यो संस्थागत रूपमा विकास भइरहेका 9 लगानीकर्ता छन् कोही पुँजी बजार भनिया छ सानो लगानीकर्ता सङ्घ भनिया छ यस्तै यो व्यवसाय त्यो बाहेक एउटा इन्भेस्टर ग्रुपको रूपमा चाहिँ 5 साथीहरूसँग 1 करोड रुपियाँ भयो 22 लाख रुपियाँ उहाँहरू 5 साथीहरूले किन्ने सेयरै त्यस्तो सेयर हुन्छ त्यो अर्को सेयर कम्पनी नै जाँदैन उहाँले त्यही 1 करोड बराबरको त्यही कम्पनी किनिदिनुहुन्छ जस्तो मानौ कुनै एउटा लघुवित्तलाई माथि पुर्याउनु छ भने तपाईँहरू 5 एक करोडको लघुवित्त किन्ने योजना बनाउनुहुन्छ
अनि त्यो योजना बनाउनुहुन्छ र एउटा लघुवित्तमा आज तपाईँले बजारमा जम्मा 5 लाख बराबरको लघुवित्तको सेलिङ सेयर आयो भने त्यो 5 लाख बराबरको उठाइदिनुहुन्छ, भोलिपल्ट 7 लाख अथवा 10 लाख बराबरको आउँछ त्यो पनि उठाइदिनुहुन्छ, तपाईँले पर्सिपल्ट पनि उठाइदिनुहुन्छ र 1 करोड रुपियाँको लघुवित्तको सेयर उठाउँदै गर्दा त्यो बजारको अधिकांश सेयर तपाईँको पल्टामा परिसकेको हुन्छ। जब तपाईँ त्यसको डिभिडेन्स दिने रेसियो भन्दा जब त्यो क्रस हुन सुरु गर्छ अनि त्यही ग्रुपले फेरि त्यो सेयरलाई के गरिदिन्छ, बिक्रीका लागि पर्चेजिङका लागि सोल्डका लागि राखिदिन्छ, खरिदबाट अब चाहिँ युटर्न हुन्छ, त्यो ग्रुप युटर्न हुन्छ र बजारमा राख्छ। तर उसले यति सजिलै राख्छ कि हजुरको बजारमा माग के छ, यदि 30,000 माग छ भने उसले 10,000 मात्रै बजारमा फालिदिन्छ, 10,000 किनकि अधिकांश सेयर त त्यही ग्रुपसँग छ नि त, उसले चाह्यो भने त 5,000 पनि फाल्न सक्यो, 10,000 पनि फाल्न सक्यो अनि 10,000 मात्रै फालिदिन्छ। भनेपछि माग 30,000 भइरहेछ, 10,000 फालिदिन्छ भने भोलिपल्ट पनि के छ त त्यसको मागको रेसियो बढ्छ, डिम सप्लाईको रेसियो कम हुन्छ, बिस्तारै बिस्तारै उसले 1 करोड बराबरको किनेको लघुवित्तको सेयर उसले 7 दिन 10 दिनमा जब फालेर भ्याउँछ, भ्याइसकेपछि अनि किन्ने ग्रुप त हुँदैन, किन्ने त को हुन्छ, जनरल थियो, जनरल मासमा त्यो सेयर पुगिसक्यो, जनरल मासमा पुग्दै गर्दा 500 सेयर 1,000 त्यही ग्रुपले पुर्याएको थियो, 1,000 उसले बिक्री गर्दै गर्दा 800 फर्काउँदाखेरि उसले आफ्ना सबै सेयर बेचिसकेको हुन्छ, 500 देखि 800 बिचको 300 रुपियाँ उसले नेट प्रफिट गर्छ, फेरि त्यही सेयर बजारबाट फेरि उसले किन्छ होइन, घटेको मूल्यमा किन्छ, त्यो फेरि सेकेन्ड स्टेप्सको कुरा भयो त्यो, यसरी बजारको स्ट्राटेजीलाई हो नि, यो स्ट्राटेजीलाई चाहिँ तपाईँको स्ट्राटेजी जुन बनाउँछन् ग्रुपले उनीहरूलाई यो स्रोत चाहिँ कहाँबाट आउँछ कि यो लिँदाखेरि यसको चाहिँ भोलिको दिनमा यसलाई हामीले यसो गर्न सक्छौँ भन्ने स्रोत चाहिँ कहाँबाट लिन्छन् त? यो स्रोतको विषयमा प्राइमेरी कुराहरू त छैन, यसैलाई भन्छ इन्साइडर ट्रेडिङ। इन्साइडर ट्रेडिङको एउटा तपाईँले सोधेको प्रश्नको एउटा अंश यसैमा गएर जोगिन्छ, त्यहाँको ठुलो लगानीकर्ता उसको मामा हुनसक्छ, त्यहाँको बोर्डको डाइरेक्टर उसको कुनै नाता सम्बन्ध हुनसक्छ, त्यसको सिओ अथवा कम्पनीको सिओ अथवा अरू कोही मेन जो पोजिसनमा बस्छ त्यहाँ उसको कतै न कतैबाट जोडिएको हुनसक्छ, अथवा त्यसलाई विभिन्न माध्यमबाट सम्बन्ध बनाइराखिएको हुनसक्छ, त्यो एउटा पक्ष त्यो रहन्छ। दोस्रो पक्ष ठिक त्यो बजारमा इन्भेस्ट गर्नुभन्दा ठिक अगाडिका करिब 3 दिन जति बजारका अर्थ विश्लेषकहरूलाई बजारमा मेसेज फालिएको हुन्छ कि फलानु कम्पनीको बारेमा पोजिटिभ न्युज देऊ, जस्तो अर्थ सरकारसित राख्ने, बीज बजारसित राख्ने, मेरो लगानी .com अथवा विभिन्न बीज खबरहरू छन्, बीज मान्डुहरू छन्, अनलाइन म्यागजिनहरू छन् र त्यसपछि नेपालका डेली प्रकाशित हुने अर्थ सरकार राख्ने विषयहरूका न्युज जुन अर्थसँग सम्बन्ध राख्ने पत्रकारहरूलाई यस विषयमा पोजिटिभ मेसेजहरू त्यो ग्रुपहरूले दिन सुरु गर्नुहुन्छ र उहाँहरूले करिब करिब 2-3 दिन त्यसको बारेमा पोजिटिभ मेसेज लेखिदिनुहुन्छ। होइन अनि आउँछ अब मूल्य बढ्यो होइन त, बढ्छ उनीहरूले बेच्ने बेलामा पनि मूल्य बढ्ने भयो, अब यसको त कुनै प्रमाणिकता हुँदैन। अस्ति अर्थमन्त्रीले भन्नुभयो इन्साइडर ट्रेडिङलाई चाहिँ यो कडाभन्दा कडा कारवाही गरिन्छ भनेर, यसको फलानुले यो चिज चु आउट गर्यो भने चाहिँ आधारमा उसलाई कारवाही गर्ने चाहिँ के सिस्टम छ त, सिस्टम केही छ त? धन्यवाद। यो प्रश्न विगतदेखि नै उठ्दै आएको हो, युवराज कतिवटा अर्थमन्त्री रहँदा हामीले यो प्रश्न प्रष्ट रूपमा राखेका थियौँ कि इन्साइडर ट्रेडिङको जसले गर्नुहुन्छ त्यहाँ कारवाही गर्न सक्ने संयन्त्र बनाउनु पर्छ, सबभन्दा पहिला संयन्त्र बनाउनु पर्यो, के त्यसको नीति बनाउनु पर्यो, जस्तो कुनै एउटा कम्पनी एबिसिडी नाम गरेको कुनै कम्पनीको बजारमा मूल्य 10% वृद्धि भयो लगातार 2-3 दिन र त्यसको क्यापिटल अर्थात् खरिद बिक्री पनि अत्यधिक बढी भयो, त कहाँ कसले उठाइरहेको छ त, कसले उठाइरहेको छ त भन्ने कुरा प्रष्ट रूपमा अहिले ब्रोकर उसबाट लिस्टबाट देख्न सकिन्छ, सेभनबाट तितोपत्रबाट जुनसुकैबाट पनि देख्न सकिन्छ, अनि जसले उठाइरहेको छ र जोलाई शङ्का लागेको हुन्छ अर्थात् यो व्यक्ति अथवा यो समूह अथवा यो कम्पनीले यति बराबरको सेयर उठाउन सक्ने हैसियत छैन भन्ने कुरा त प्रष्ट रूपमा उसको कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भएको कम्पनीबाटै थाहा हुन्छ, करोड रुपियाँको कारोबार गर्छु भनेर कम्पनी रजिस्टरमा दर्ता गरिरहेको छ तर उसले दैनिक 10 करोडको उठाइरहेको छ भने
अब त्यसको सञ्जाल के त भन्दा त्यस कम्पनीसित सम्बन्धित बोर्ड अफ डाइरेक्टर्स कम्पनीसित सम्बन्धित सञ्चालक अरू अन्य सञ्चालक र उच्च पदस्थ कर्मचारीहरूको बिचमा त्यो उठाउने कम्पनी र त्यो कम्पनी होल्डरसँग रहेका व्यक्तिहरूको रिलेसन छ कि छैन भन्ने कुरो फाइन्ड आउट 24 घन्टा पनि लाग्दैन. फाइन्ड आउट गर्नलाई 24 घन्टा पनि लाग्दैन. कारोबार भएको 1 घन्टाभित्र फाइन्ड आउट गर्न सकिन्छ कि यो कसले उठाइरहेछ, कहाँबाट उठाइरहेछ र किन उठाइरहेछ भन्ने. त्यसका लागि पैसाले सेयर किन्ने हो, आफ्नो पुँजीले बजारमा इन्भेस्ट गर्ने हो, त्यो नियमङ निकाय त्यस्तो छैन जहाँ गएर त्यसलाई चाहिँ उसले समाउन सकोस्. त आजको दिनमा आइपुग्दाखेरि एकताका तपाईँको झन्डै 22 अर्ब पुगिसकेको पुँजी बजार कारोबारको हिसाबमा ठ्याक्कै 2-3 अर्बभन्दा माथि बढ्न सकेको छैन कारोबार. किन यस्तो भइरहेछ त? कारोबार त यो बेलामा त झन् बढ्नुपर्ने हो. औ कारोबार बच्नका लागि नेपालको क्यापिटल, संसारकै क्यापिटल भनौँ, पुँजी बजार पोलिटिकल स्टेबिलिटीमा आधारित बजार पनि हो. पोलिटिकल स्टेबिलिटीको लागि पोलिटिकल जुन राजनीतिक स्थायित्व भन्ने इकोनोमीको स्थायित्व पाटो भनेर यसको चाहिँ व्याख्या गरिएको छ. नेपालमा पछिल्लो समयमा को सरकार परिवर्तन र अस्थिर सरकारका नीतिहरू र सरकारले अर्थ बजारलाई पुँजी बजारलाई हेर्ने दृष्टिकोणमा सकारात्मक सोच नभएको कारणले यस्तो भएको हो. नम्बर 1. नम्बर 2, ठुलो पैसाहरू हिजो COVID-19 को कारणले अन्य क्षेत्रमा भइरहेको लगानीबाट झिकेर सेयर मार्केटमा लगानी गर्नुभएको थियो भने फेरि पुनः उद्योग धन्दादेखि लिएर कल कारखाना उत्पादनका क्षेत्रमा पनि फेरि सेयर बजारबाट पैसा गएको हुनसक्छ. दोस्रो पक्ष भयो. तेस्रो पक्ष बेरिस ट्रेनमा रहेको हुँदा वैदेशिक रोजगारमा रहनुभएका र नेपाल स्थित रहनुभएका विभिन्न सेक्टरहरूले लगानी नगरेको अवस्था छ. चौथो पक्ष चाहिँ ब्याज दरको वृद्धि सबैभन्दा प्रमुख कारण हो. यसले गर्दाखेरि कारोबार कम भयो. कम भएको यसमा त अब अहिले पछिल्लो समय त लगानीकर्ताहरूको आकर्षण पनि एकदम बढ्यो. अहिले अस्ति पछिल्लो तथ्याङ्क अनुसार 50 लाखभन्दा बेसी भयो भनेर चाहिँ डिमेट खाता खोल्नेहरूको सङ्ख्या 50 लाखबाट नाग्यो भनेर आयो. आकर्षण त बजारमा देखियो तर ती कारोबारी जो छन् निश्चित मात्रामा देखिँदो रहेछ क्या. किन यस्तो हुन्छ कि सीमित मान्छेले मात्रै लिड गर्ने हो त सेयर बजार? सेयर बजार सीमित मान्छेले लिड त गर्न सक्दै सक्दैन. यो एकदम भ्रड छ, फराकिलो छ. तर डिमेट अकाउन्टको जुन कुरा गर्नुभएको छ, करिब 52 लाखको हाराहारी डिमेट अकाउन्ट अहिले पुगिसकेको पछिल्लो तथ्याङ्क छ. 52 लाखभित्र तपाईँले डिमेट अकाउन्ट खोल्दै गर्दा तपाईँ यदि सेयर बजारप्रति आबद्ध हुनुहुन्छ भने तपाईँको परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ? 5 जनाको अथवा 4 जनाको सदस्य हुनुहुन्छ भने तपाईँले आफ्नो परिवार सबैको डिमेट अकाउन्ट खोल्नुहुन्छ. र यसरी हेर्दा 4 जनाकै रेसियोलाई मानेर, पारिवारिक सङ्ख्या 4 जनाको रेसियोलाई मान्दै गर्दा 13×52 13 लाख सदस्यले 4 जनाको रेसियो मान्दा 13 लाखले अहिले डिमेट खोल्नु भएको छ. डिमेट अकाउन्ट एसी नम्बर त 52 लाख छ, तर 13 लाख लिड चाहिँ 13 लाख 13 लाखको एउटा आधार छ. त्यही आधार देखिरहेको छ अहिले. 24 लाख 22 लाखदेखि 25 लाख चाहिँ अहिले आइपिओमा सेयर भर्नुहुन्छ. कारण एउटा त्यो हो. दोस्रो, त्यो 13 लाखभित्र पनि सक्रिय इन्भेस्टर्सहरू भनेका 5-7 लाख मात्रै हुनुहुन्छ, जसले एभ्री सेकेन्ड चाहिँ बजारभित्र चाहिँ इन्भल्भ हुन चाहनुहुन्छ. त्यो 5 लाख जुन छ एक्टिभ सेयर होल्डर हुनुहुन्छ, एक्टिभ सेयर होल्डरको 5 लाखभित्र पनि सेकेन्डरी मार्केटभित्र डे बाई डे इन्ट्री गर्ने 1 लाख पनि हुनुहुन्न. अहिले करिब करिब 70,000 1,20,000 रेसियो अनलाइन कारोबारको देखिरहेको छ. त्यसैले हजुरले सोधेको जस्तो नै यति ठुलो डिमेन्ड अकाउन्ट छ, यति ठुलो फ्राकिलो छ, तर लिडिङ सर्टेन व्यक्तिहरूले गर्ने कारण के होला त भन्ने जुन प्रश्न छ. लिडिङ मेरो परिवारलाई त लिडिङ मैले गर्छु, कारण यही नै हो. हजुरको परिवारलाई हजुरले लिडिङ गर्नुहुन्छ. एउटा इन्भेस्टरमा जसले सेकेन्डरी मार्केट बुझेको हुन्छ, जसले बजार बुझेको हुन्छ, त्यसले नै लिड गर्छ र अरूलाई चाहिँ प्राइमेरी सेयरको लागि डिमेट अकाउन्ट प्रयोग हुन्छ र अन्यका लागि अनलाइन ट्रेड हुन्छ टिएमएस सिस्टमबाट. यो टिएमएस सिस्टम जुन तपाईँले अहिले उठाउनु भयो, टिएमएस सिस्टममा पनि केही गडबडी छ भन्छन् क्या, चिटिङ भइरहेको छ भन्छन्, कारण के हो त?
अब यो टिएम सिस्टमको अहिले पछिल्लो आएको ठुलो प्रयासपछि, लगानीकर्ताहरूको ठुलो प्रयासपछि अनलाइन टिएम सिस्टम आएको, ट्रेड म्यानेजमेन्ट सिस्टम भन्छ। ट्रेड म्यानेजमेन्ट सिस्टममा गडबडी दुईवटा किसिमले गडबडी देखिन्छ। कहिलेकाहीँ आफूले किन्न मन लागेको र बजारमा राम्रो दिन सक्ने कम्पनीको सेलिङ देखाइरहेको हुन्न, मार्केट डेप्थमा जाँदा न्यूनतम सेल देखाइरहेको हुन्छ र हाई प्राइस राखिरहेको हुन्छ। र कहिलेकाहीँ त्यही सेयर बजारभित्रको कम्पनीको, आफूले बेच्न चाहेको कम्पनीको बिक्री क्रेता देखाइरहेको हुन्न। यो सफ्टवेयर अथवा यो डेभलपमेन्ट कम्पनीको कमजोरी हो या टिएमएस सिस्टम आफैमा यो कमजोरी हो, हामीले त्यसले गर्दा त लगानीकर्ता त मारमा पऱ्यो नि, त्यसको यथा मारमा परिरहेछ। तर अर्को एउटा समस्या पनि त जिउँका त्यहीँ नै छ। तपाईँले अब अहिले अनलाइनमा चाहिँ निकै अपग्रेड भइसक्यो, प्रविधिबाट चाहिँ कारोबार गर्ने निकै माथि गइसक्यौँ हामी, तैपनि यो अक्सन जुन सेयर सिस्टमको कुरा छ यो अझै पनि पुरानै प्रविधिबाट चलिरहेछ, किन यस्तो हुन्छ? यसलाई के अपग्रेड गर्न सकिँदैन प्रविधिमा? प्रविधिमा अपग्रेड गर्न सकिन्छ, चाह्यो भने नसक्ने कुरा केही पनि छैन, सकिन्छ एकदम। सबै कुरा यत्रो ठुलो ठुलो लगानीहरू अपग्रेड भएर आइसक्यो, सफ्टवेयर डेभलप भइसक्यो, अनलाइन ट्रेडको कुराहरू आइसक्यो र अब इन्ट्राडे अथवा डे बाई डेको ट्रान्जेक्सनको पनि कुरा अगाडि बढिरहेछ भने सामान्य अक्सन सेयरलाई अनलाइनमा किन नलगेको त भनेर हाम्रो पछिल्लो समयको कार्यान्वयनमा ल्याउनुपर्छ भनेर हामीले यसलाई चाहिँ माग पनि गरिरहेका छौँ। कम्पनीले सेयर होल्डरलाई राइट सेयर दिन्छ, राइट सेयर भर्ने नभर्ने उसको राइट हुन्छ, अधिकार हुन्छ, सेयर होल्डर्सकै अधिकार हुन्छ। उसले त्यसलाई कुनै बन्देज लाउन सक्ने कुरा पनि भएन, बन्देज लगाउने कुरा पनि भएन। जब त्यसबाट नबिकेको जुन सेयर छ त्यसलाई चाहिँ कम्पनीले अक्सन सेयरको रूपमा लैजान्छ। अक्सन सेयरको रूपमा लैजाँदा अनलाइनबाट दिँदा अक्सन सेयरमा पर्ने भ्यालु र पुरानै प्रविधिबाट दिँदा अक्सन सेयरमा पर्ने भ्यालुमा कतै डिफ्रेन्स आएर कम्पनीको कम मुनाफा पो हुने हो कि भन्ने डर, सबैभन्दा ठुलो डर अक्सन सेयरलाई अनलाइनमा नलैजानुको सबैभन्दा ठुलो डर, कम मूल्यमा लगानीकर्ताले माग्ने हो कि भन्ने एउटा डरले नै नगएको हामीलाई लाग्छ। होइन, तपाईँ एउटा स्वतन्त्र विश्लेषकको हिसाबले तपाईँले यो भन्नुभयो। अब जस्तो अहिले लगानीका हिसाबले जस्तो जनरल इन्भेस्टर अथवा बिग इन्भेस्टरको कुरा पनि छ नि, र यसमा युथको पनि छुट्टै खालको एक्सपेक्ट देखियो बजारमा, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? हामीले दुई किसिमले यसलाई विश्लेषण गरिरहेका छौँ। जनरल इन्भेस्टर्स जसले प्राइमेरी सेयर र सेकेन्डरी मार्केटको बुल ट्रेन्डमा मात्रै लगानी गर्छ, जनरल सेयर्स जसले आइपिओ अथवा इनिसियल पर्चेजिङ अफेयरिङ गर्छ र त्यसपछि सेकेन्डरी मार्केटमा पस्दै गर्दा बुलिस ट्रेन्डमा रहेको कम्पनी मात्रै सिलेक्ट गर्छ, त्यो जनरल इन्भेस्टरको रूपमा चाहिँ आउँछ। बिग इन्भेस्टर्स भन्नाले बजारमा इनिसियल फेजको सेयर भन्दा सेकेन्डरी बजारबाट पाउने बुल ट्रेन्डबाट कमाइ हुने आधारलाई बिग इन्भेस्टरले बढी महत्त्वका साथ दिन्छ। 5,000 कित्ता किन्न चाहिरहेको इन्भेस्टरले 10 कित्ताको आइपिओ गर्न जाँदैन, उसले 5,000 कित्ता बजारबाट उठाउन चाहन्छ र उसले लगानी गर्छ र त्यसलाई केही सर्टेन अर्थात् त्यो कम्पनीले दिने वार्षिक 10% हो भने उसले 10 या 12% ब्याज पश्चात, ब्याजको गणना हुँदैन यसमा, ब्याजभन्दा माथि 10% उठ्ने बित्तिकै उसले सेल गरिदिन्छ। यो बिग इन्भेस्टरको कुरा रह्यो। युथ इन्भेस्टर्स अहिले पछिल्लो समयमा नेपालमा अनलाइन ट्रेडिङ र विभिन्न सेक्टरबाट करिब 20-25 इयर्सका युथहरूले पनि पैसा कमाइरहेको हुनुहुन्छ। उहाँहरूलाई, युवाहरूले कमाइरहेको पैसालाई कहाँ लगानी गर्ने त भन्दा सेक्युरिटीको फिल पनि युवाहरूले यसमा गरिरहनु भएको छ र जहाँ जाँदा पनि विभिन्न झन्झट झमेला, नेपाल सरकारका नीति नियम सबै कुरा कागजी डकुमेन्टेसन, नेपालको पेपर डकुमेन्टेसन सबैभन्दा बढी झमेलायुक्त डकुमेन्टेसन छ, त्यसैले उहाँहरूले त्यो चाहनुहुन्न, गएर लाइनमा बस्न चाहनुहुन्न, लाइनमै गएर डकुमेन्ट पेस गर्न चाहनुहुन्न, तर सिधै आफूले कमाएको पैसा, मासिक 30,000-50,000 जुन स्यालेरी, विभिन्न सेक्टरबाट कमाएको पैसालाई थोरै भए नि सेयर किनौँ न त भनेर इन्भल्भ हुनुभएको छ, तर अध्ययन कमी छ। अबको अवसर जुन छ नि लगानी क्षेत्रमा, त्यस्ता खालका अवसरहरूको बारेमा नि अलिकति बताइदिनुहोस् न।
कि त्यस्ता अवसरहरू छन् जुन लगानी क्षेत्रमा युवाहरू आउनुपर्छ अथवा लगानीकर्ता थपिनुपर्छ? हो, नेपालको सन्दर्भमा नेपालको पुँजी बजार अवसरको एउटा खानी जस्तै हो. अवसर छ नेपालको पुँजी बजारमा, किनभने नेपालको पुँजी बजार भर्खर बिउतिएको छ, भर्खर सुरुवात भएको छ. औपचारिक रूपमा 2030 दशकमा नेपालको पुँजी बजार 2033-35 सालतिर यस्तै ठ्याक्कै एक्ज्याक्ट डेट थाहा भएन, 30 दशकमा नेपालको पुँजी बजार भित्रिए पनि यसले लिएको जुन फर्को मारेको जुन अनलाइन ट्रेडिङ सिस्टम छ, अर्थात् बजारमा अहिले अनलाइन छ र विभिन्न मनुफ्याक्चरिङ कम्पनीहरू पनि नेप्सेमा सूचीकृत हुने सहयोग बढेको छ. जस्तो भर्खर अहिले पछिल्लो समयमा शिवम जस्ता फ्याक्ट्रीहरू, जस्तो अब प्रोडक्टिभ सेक्टरमा नेपाल सरकारले लगानी भएको नेपाल टेलिकम जस्ता संस्थाहरू कम्पनीहरू, यी सबै चाहिँ नेप्सेमा सूचीकृत भइसके पश्चात युवाहरू अथवा हामी सबै नेपालीको लगानी गर्ने एउटा अवसर, एउटा क्षेत्र नेपालको पुँजी बजार हो. र पुँजी बजारले गर्ने विकास र त्यसबाट जन्माउने क्यापिटलको 25% अंश मात्रै हामीले बाहिर उत्पादनका क्षेत्रमा लगानी गऱ्यौँ भने यसले अवसर व्यापक रूपमा सबै युवाहरूलाई, सबै इन्भेस्टरहरू समान ढङ्गले प्राप्त गर्न सक्छ. त्यसैले राज्यले ल्याउने नीतिमा मेरो एउटा आफ्नै विचार छ. मैले यो वर्ष 10 लाख कमाएँ न्यूनतम भने, मेरो 10 लाख कमाइको 25% राज्यले उत्पादन क्षेत्रमा लगाए भनेर मलाई चाहिँ नीति बनाइदिनुपर्छ. मेरो 25% राज्यसँग हुनुपर्छ. मैले कमाएँ, 75% मैले खर्च गर्न पाउनुपर्छ, तर 25% राज्यले त्यसलाई लगानीका क्षेत्रमा तैँले यहाँ लगानी गर्नैपर्छ भन्ने नीति हुनुपर्छ. किनभने त्यो कमाएको त राज्यबाटै हो नि, राज्यकै जनताबाट हो नि. मैले कमाउने कुनै वैदेशिक विदेशबाट ल्याएर कमाउने त होइन. मैले आज 1000 सेयर 5000 बेचेँ. तपाईँ पछिल्लो उदाहरण दिउँ कि जीवन लघु वित्तीय संस्था, मैले 1000 रुपियाँको अहिले 50,000 पर्छ. मैले 49,000 अथवा ट्याक्सहरू तिर्दै गर्दा मैले 45,000 मैले त्यसबाट कमाइरहेको छु. मैले जब सेल गर्छु 45,000, 45,000 75% मैले खर्च गर्न पाउनुपर्छ, 25% मैले चाहिँ खर्च गर्न पाउनु हुँदैन. किन हुँदैन भने त्यो 25% राज्यले अवसर दिनुपर्छ मलाई लगानी गर्ने. राज्यले मलाई अवसरै दिँदैन त मैले 100% खर्च गर्छु. मैले कमाएको, मैले गुमाएको चाहिँ त भनिनँ है, कमाएको 25% राज्यले लगानी गर्ने क्षेत्र देखाइदिनुपर्छ र हामीले त्यहाँ लगानी गर्नुपर्छ. यो मेरो व्यक्तिगत मान्यता पनि हो. ल, हामी अन्त्यमा छौँ. यहाँले भने जस्तो बजारमा एउटा ट्रेन्ड नै बस्या जस्तो देखिन्छ, कोही मान्छे नफसेसम्म फेरि त्यो माथि तङ्रिँदैन भन्ने छ. तपाईँ फस्नुभयो कि भएन? यो मेरै व्यक्तिगतै लाइफमा, मेरो पर्सनल लाइफमा म सेयर बजारमा 2065 इन्ट्री गरेँ र म तत्कालीन अवस्थामा आइपिओ प्राथमिक सेयर लाइन बसेर किन्नु पर्थ्यो, लाइन बसेर पनि किने र दोस्रो बजारमा म किस्ट ब्याङ्कबाट प्रवेश गरेको हो. खास किस्ट ब्याङ्कको सेयरबाट म प्रवेश गरेँ र प्रवेश गरिसके पश्चात मेरो पहिलो सेयर मार्केटको अनुभवले हेर्दा मैले केही कमाएँ र पछि मैले अलिक त्यसभन्दा अलि माथि त्यही गएका कम्पनीहरूबाट पनि मैले लिएँ र 2072 बुलिस ट्रेन्डसम्म आइपुग्दा 2072 बुलिस ट्रेन्डसम्म आइपुग्दा मैले केही आफूलाई चेन्ज ल्याएँ, आर्थिक रूपमा मैले केही चेन्ज ल्याएँ र त्यति बेला पैसाको आवश्यकता त जति बेला पनि पर्छ, आवश्यकताभित्रको पनि महत्त्वपूर्ण आवश्यकता हुन्छ. त्यो महत्त्वपूर्ण आवश्यकता मैले क्याच गर्न सकिनँ. नसकेपछि म 72-73 केही समय मैले यसलाई सेयर किता बचाउने अभियान, मेरो आफ्नो पारिवारिक सरसल्लाहमा सेयर इन्भेस्ट होइन, सेयर भइरहेको सेयरलाई बचाउने जुन मैले रणनीति अख्तियार गरेँ र रणनीति अख्तियार गरिसकेपछि मैले 72-73 बुलिस ट्रेनबाट बेरिस ट्रेनमा आइपुगेको करिब 75 अन्त्य चैतसम्म र 76 करिब करिब असारदेखिबाट, साउनदेखिबाट यो सेयर फेरि बुलिस ट्रेनमा जान सुरु गर्यो र मैले 77 केही त्यो जुन सेयर बचाउने रणनीति अख्तियार गरेकोले म
जोगिनु तपाईँ घाटामा जानु भएन होइन त्यस्तो चाहिँ फसेको तपाईँ आफू फस्नु भएन सन्दर्भ रहेन भन्नु पऱ्यो तपाईँ एउटा भाग्यमानीमा पर्नुभयो आफ्नो रणनीतिले गर्दा मात्र त्यो शिर कित्ता बचायो हो बिहान मेरो आफ्नो मैले प्रायः र अहिले पनि मैले युवाहरूलाई सबैलाई भन्ने गर्छु बुलिस ट्रेनमा इन्भेस्ट गर बेरिस ट्रेनमा शेयर कित्ता बचाऊ भएको बचाऊ बेरिस ट्रेनमा बचाऊ बुलिसमा इन्भेस्ट गर र आफूसँग भएको लिक्विडिटीको तरलताको पोर्टफोलियो म्यानेजमेन्ट गर पोर्टफोलियो म्यानेजमेन्ट गर्दा मेरो आफ्नो तमाम तपाईँको यो सूत्र न्युज टेलिभिजन मार्फत मैले युवाहरूलाई पनि एउटा सन्देश दिन चाहन्छु कि पोर्टफोलियो म्यानेजमेन्ट गर्दा कम्तीमा विविध क्षेत्रमा यदि तपाईँ ब्याङ्किङ सेक्टरमा जानुहुन्छ भने तपाईँले तपाईँको तरलताको 50% मात्रै लगानी गर्नुहोस् तपाईँ इन्सुरेन्स सेक्टरमा जानुहुन्छ भने तरलताको 10% मात्रै लगानी गर्नुहोस् डेभलपमेन्ट ब्याङ्कमा 10% लगानी गर्नुहोस् मनुफ्याक्चरिङहरूमा तपाईँले 10-15% लगानी गर्नुहोस् र 75% मात्रै लगानी गर्नुहोस् तपाईँसँग 1,00,000 रुपियाँ छ भने 75,000 मात्रै लगानी गर्नुहोस् र 25% क्यास ब्यालेन्स राख्नुहोस् त्यो 25% बुलिस ट्रेनमा खर्च नगर्नुहोस् बाँकी रहेको 25% जब बेरिस ट्रेनमा आउँछ त्यो 25%लाई तपाईँले युज गर्नुहोस् र त्यो 25%ले तपाईँको उताको 75% चाहिँ सल्भ गरिदिन सक्छ 75% बुलिस ट्रेनबाट घटिरहेको हुन्छ 25% बेरिस ट्रेनबाट बढिरहेको हुन्छ घट्ने र बढ्नेको तुलनामा जहिले पनि बढ्नेले जितिरहेको हुन्छ बढ्नेले घट्नेले कहिल्यै पनि जित्दैन बेरिस ट्रेनबाट बढ्दा नै आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट हुन्छ पोर्टफोलियो म्यानेजमेन्टमा विविध तपाईँको भनाइअनुसार 25%ले 75%लाई क्रस गर्ने हो क्रस गर्छ यसमा बुलिस ट्रेनमा क्रस गर्छ तपाईँ सिधा हेर्नुहोस् हिजो 4,000 जसले एभरेस्ट ब्याङ्क किन्नु भएको थियो उहाँहरूको अहिले 900-700 हुँदै गर्दा यो 5 वर्ष अगाडिको 4 वर्ष अगाडिको जुन छ त्यो एभरेस्ट ब्याङ्कमा किन्नेहरूले अहिलेसम्म उहाँहरूले कभर गर्न सक्नु भएको छैन किनभने एभरेस्ट ब्याङ्कले त्यो बुलिस ट्रेनै दिन सकेन बुलिस ट्रेनै दिन सकेन एभरेस्ट ब्याङ्कले जति बेला 4,000 किनेको सेयर हो त्यो सेयर अहिलेको उहाँले दिने जुन बोनस राइट विभिन्न दिनुभयो तर पनि झन्डै 900 माथि नपुग्दासम्म अहिले एभरेस्ट ब्याङ्क 700 छ लगानीकर्ता सुरक्षित छैन सुरक्षित छैनन् तर यही बिचमा फेरि सानो लगानीकर्ता अर्थात् बुलिस ट्रेन समय रहेका हाइड्रो इन्सुरेन्स लघु वित्तमा गर्नुभएकाले फेरि कमाउनु भयो त्यसै कम्पनीमा पनि कहिलेकाहीँ निर्भर रहने गर्छ हस् त यहाँसम्म आइदिनु भयो आफ्नो अमूल्य समय हामीलाई दिइदिनु भयो र सेयर बजारका बारेमा पनि यति धेरै जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सूत्र न्युज टेलिभिजन समय दिनुभएकोमा र सेयर बजारको वास्तविकता र सेयर बजार सम्बन्धी करेन्ट इस्युजहरूलाई प्रकाश पार्ने जुन समय दिनुभयो त्यसका लागि सूत्र न्युज टेलिभिजन र यहाँलाई पनि विशेष धन्यवाद हस् त नमस्कार